Hello, class 10. So this is your account class. So behalf of our Thaman sir, I'll be taking your account class. So we were in the chapter number 2. So probably आज हामी chapter number 2 सक्छौँ होला. So सबैजनाले मलाई सुनिरहेछ? Mr. Ankit? Yes, ma'am. सुनिरहेछ है मलाई? Yes, ma'am. Okay. सानो रिभिजन क्लास गरौँ है त अस्तिको क्लासको. ओके सो क्लास 10 सबैभन्दा फर्स्टमा चाहिँ म के भन्छु भने सबैजनाले आफ्नो क्लास स्टार्ट भइसके हुनुभन्दा अगाडि नै आफ्नो मटेरियल्सहरू चाहिँ सबैजनाले रेडी बनाउनु, किनभने मैले यहाँ कति कुराहरू चाहिँ नि स्लाइड्समा इन्क्लुड नगरिकन जस्ट एक्सप्लेनको बेसिसमा मात्रै छोडिदिएको हुन्छु. सो मैले भनेको कुराहरू चाहिँ सकेसम्म नोट डाउन गर्नु सबैभन्दा फर्स्ट कुरा. सेकेन्ड कुरा चाहिँ के हो भने मैले यदि क्वेसन्स कसैलाई सोधेको छु भने त्यो सुनी पनि त्यो रेस्पोन्स नगर्ने त्यस्तो नगर है, किनभने तिमीले हाम्रो मात्र होइन कि यहाँ जतिवटा क्लास जतिजना स्टुडेन्ट छ त्यो टिचर लगायत सबैजना हुनुहुन्छ उहाँहरूको टाइम किल भइरहेछ. अनि अर्को कुरा चाहिँ तिमीहरूले भिडियो चाहिँ अन राख्नु के, तिमीहरूले आफ्नो साउन्ड मात्र आउन नदिनुको लागि म्युट गर्ने हो, अनि भिडियो चाहिँ नि अन गर्नु है त सबैजनाले. सो दिस इज माई रिक्वेस्ट टु अल द स्टुडेन्ट अफ क्लास 10. So I hope सबैजनाले मान्छ होला. So Mr. Ankit Chepang. Yes, ma'am. Okay. So last time हामीले vertical filing सम्म गरेको थियौँ, right? Yes. Okay. So can you tell me what is the meaning of vertical file? It is the method of filing in which the files are recorded by keeping it upright position. Okay. Is it safe or not? Safe or not? I think it is safe. Why? If it is safe, then why? Because the files which are recorded can easily be searched, and it is simple to. Okay. It is. In which organization it is essential? Vertical file चाहिँ कस्तो किसिमको अर्गनाइजेसनमा चाहिँ नि युज हुन्छ? Large, small scale. Why? I don't know that. Okay, ठिकै छ. यो चाहिँ नि मिडियम स्केल र लार्ज स्केलको लागि चाहिँ नि एसेन्शियल अथवा इम्पोर्टेन्ट हुन्छ, किनभने यो भर्टिकल फाइलिङ सिस्टममा चाहिँ यो खालको फाइलमा चाहिँ लकिङ सिस्टम हुन्छ. ड्रयर एकदमै राम्रोसँग वेल म्यानेज्ड क्याबिनेट अभाइलेबल भएको कारणले गर्दाखेरि चाहिँ नि यो लार्ज स्केल अर मिडियम स्केलमा चाहिँ नि युज भइरहेको हुन्छ. सबैजनाले बुझ्यो है? यो मोडर्न फाइल अन्तर्गत पनि पर्ने भएकाले गर्दाखेरि यो चाहिँ नि लार्ज स्केल अथवा अर स्मल स्केलको लागि चाहिँ नि खासै युज हुँदैन, किनभने स्मल स्केलको लागि यो ट्रेडिसनल फाइलहरू युज भइरहेको हुन्छ है त. ओके, सो विदाउट एनी डिले म चाहिँ नि हाम्रो आजको लास्ट पार्टमा जाँदैछु. सो म आफ्नो स्क्रिन सेयर गर्दै सबैजना रेडी भएर बस्छ. ओके, सो लास्ट क्लासमा चाहिँ हामीले भर्टिकल फाइलको एडभान्टेज र डिसएडभान्टेजलाई डिल गरेका थियौँ. अप टु नाउ केही प्रब्लम छ भने प्लिज आस्क मी इमिडिएटली है त, नत्र म अर्को स्लाइडमा जाँदैछु. सो इन्डेक्सिङ. सो आजको चाहिँ नि हाम्रो यो च्याप्टरको चाहिँ लास्ट पोर्सन छ इन्डेक्सिङ भनेर. सो यो पोर्सन सकिसकेपछि चाहिँ हाम्रो यो च्याप्टर नम्बर 2 पनि सकिन्छ है त. ओके, लेट्स गो टु आवर लास्ट पोर्सन. सो द्याट इज इन्डेक्सिङ. सो इन्डेक्सिङ भनेको के हो भनेर भन्दाखेरि इन्डेक्सिङ इज द प्रोसेस अफ डेभलपिङ इन्डिकेटिभ लिस्ट अफ फाइल्स एन्ड पेपर्स इन द कन्टेक्स्ट अफ एन अफिस, इन्स्टिट्युट, अर्गनाइजेसन्स, बिजनेस हाउस, फर्म एन्ड सो अन. सो इन्डेक्सिङ भन्ने बित्तिकै के भनेर बुझ्नुपर्छ भने कुनै पनि एउटा फाइल्स कहाँ लोकेट भएको छ त, हामीले फाइल्सलाई त राख्यौँ एकदमै म्यानेज तरिकाले राख्यौँ क्याबिनेट एउटा जुन ड्रयर्समा, अनि त्यसपछि एउटा दराज जस्तोमा, अनि त्यसपछि एउटा बक्समा नै भनौँ न एकदमै लकिङ सिस्टम भएकै ठाउँमा त राख्यौँ. तर कहाँनिर राख्यौँ भन्ने कुरा पनि त हामीलाई थाहा हुनु पर्यो नि त. हो, त्यो कुराहरू थाहा हुनलाई चाहिँ नि हामीलाई केले हेल्प गर्छ? इन्डेक्सिङ गाइड कार्डहरूले चाहिँ नि हेल्प गरिरहेको हुन्छ. सो इन्डेक्सिङ भनेको त्यस्तो प्रोसेस हो जहाँ चाहिँ नि फाइललाई चाहिँ एकदमै म्यानेज प्रपर तरिकाले चाहिँ राखेको छ, तर त्यो चाहिने बेलामा चाहिँ नि यहाँनिर छ है भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो. त्यो कुरालाई थाहा दिने चाहिँ कसले दिन्छ? इन्डेक्सिङले दिन्छ.
त्यो चाहे त्यो अफिसमा होस्, कम्पनीमा होस्, एउटा रुममा होस्, एउटा फर्ममा होस्, एउटा अर्गनाइजेसनमा होस्, त्यो जहाँ पनि हुन सक्छ। सबैजनाले बुझ्यो है? So in another words, it is a method of providing ready-made guide to locate the files and papers. So एउटा यस्तो मेथड हो जसले चाहिँ नि फाइल कहाँ छ, पेपर्स कहाँ छ, अथवा इम्पोर्टेन्ट डकुमेन्ट्स कहाँ छ भन्ने क्वेसनको रेडिमेड एन्सर चाहिँ नि हाम्रो इन्डेक्सिङसँग चाहिँ हुन्छ भनेर यसले भनेको अर्को मिनिङमा। सो इन्डेक्सिङ भनेको चाहिँ नि त्यस्तो एउटा प्रोसेस हो, मेथड्स हो जसले गर्दाखेरि चाहिँ नि एउटा फिक्स्ड भएको अथवा म्यानेज्ड भएको फाइल चाहिँ नि कहाँनिर लोकेट गरिएको छ, सो द्याट हामीले यो अर्गनाइजेसनको काम अथवा कुनै एउटा स्पेसिफिक डिसिजन लिनु पर्यो भने त्यस एकदमै चाँडोभन्दा चाँडो त्यो कम्प्लिट होस् भन्ने हिसाबले। बुझ्यो इन्डेक्सिङ भनेको के हो? ओके, अकॉर्डिङ टु यहाँ चाहिँ एउटा लेमैन डेफिनेसन छ। According to J.C. Denier, indexing is anything that indicates or point out its prime function to act as a guide to a body or data or to collection of a record. So J.C. Denier ले के भन्यो भने indexing भनेको त्यो हो जसले चाहिँ नि के गर्छ, एउटा कुनै पनि स्पेसिफिक डेटाको अथवा कुनै एउटा टपिकको अथवा एउटा बडीको त्यो रेकर्डलाई कलेक्ट गरिएको पार्ट्सलाई चाहिँ नि त्यो कहाँनिर छ भनेर इन्डिकेटिभ वे देखाउने जुन एउटा प्रोसिजर हुन्छ नि त्यसलाई चाहिँ हामीले इन्डेक्सिङ भन्छौँ, जसले गर्दाखेरि चाहिँ नि त्यो फाइलिङको प्राइम फङ्सनलाई पनि यसले कन्ट्रिब्युट गर्छ भनेर भन्न खोजेको इन्डेक्सिङ भनेको। बुझ्यो है? What is the meaning of indexing according to the J.C. Denier? Okay. So Mathism, it provides the reference list of record which facilitates the location of the particular paper among the files. So मैले जे जति इन्डेक्सिङको बारेमा जे जति भनिरहेको छु म सबै एउटै कुरामा गरेर ठोकाइरहेको छु। त्यो कुरा के हो भने एउटा पर्टिकुलर फाइल्स, त्यो फाइल्स भित्र एकदमै इम्पोर्टेन्ट डकुमेन्ट्स हुन सक्छ। त्यो डकुमेन्ट्स पाइने बेलामा हामीले पाएनौँ भने त्यो डकुमेन्ट्स एकदमै सेफली राखेको कुनै मिनिङ नै हुँदैन। सो त्यो डकुमेन्ट्स, त्यो फाइल्सलाई हामीले एकदमै प्रपरली राखेको ठाउँमा कसरी चाहिँ टाइममै झिक्ने अथवा कसरी टाइममा लगेर राख्ने भन्ने कुराको अब वेलाई देखाउनु नै के भनिन्छ, देखाउनुलाई नै के भनिन्छ, इन्डेक्सिङ भनिन्छ भनेर भनेको छ इन्डेक्सिङले। सो conclusively, indexing is the indicative list of alphabets, number and the information which helps to locate and find out the particular file, documents, papers from the files of the file. So मैले अगाडिदेखि जुन लेमैन डेफिनेसनसम्म जे कुराहरू भने त्यो कन्क्लुसिभली एकै ठाउँमा समेटेर राखिदिएको छु। चाहे त्यो अल्फाबेटको लिस्ट होस्, चाहे त्यो न्युमेरिकल फर्मेटमा होस्, चाहे त्यो सब्जेक्टिभ फर्मेटमा होस्, त्यो इन्फर्मेसनलाई चाहिँ नि एलोकेट गरेर लोकेट गरिदिने, सो द्याट हामीले त्यो फाइललाई चाहिँ नि इजिली रिट्राइभ गर्न सकोस् एकदमै जस्ट इन टाइममा। बुझ्यो है सबैजनाले? सो एउटा इक्जाम्पल दिउँ, जस्तै एक्जाम हलमा जस्तै एक्जाम हुन्छ, एक्जाममा सेन्टर परिन्छ अथवा क्लासमा कुन क्लासमा परिन्छ भनेर हामीलाई थाहा हुँदैन, राइट? अब एक्जाम सुरु हुनुभन्दा केही समय अगाडि हामी स्कुल जान्छौँ अथवा एक्जाम दिन जान्छौँ। सो गइसकेपछि आफू कुन क्लासमा पर्यो त भनेर हामीलाई अगाडि नै थाहा हुन्छ। हामी घरमै हुँदा नि थाहा हुन्छ त? हुँदैन नि। सो कि त त्यो स्कुलको गेटमा लगाएर टाँसिदिएको हुन्छ, कि त त्यो क्लासको अगाडिको ढोकामा लगाएर टाँसिदिएको हुन्छ। अब त्यो भनेको के हो भने सिट प्लानिङ भनौँ न, त्यो सिट प्लानिङ टाँसिदिएको हुन्छ, त्यो चाहिँ एउटा इन्डेक्सिङ हो। नभए त्यो सिट प्लानिङ हामीलाई अगाडि नै थाहा नभइकन अथवा त्यो स्कुलले राम्रोसँग म्यानेज तरिकाले नटाँसिदिएको खण्डमा हामीलाई कुन क्लासमा पर्यौँ त भनेर हामीलाई थाहा नै हुँदैन क्या। सो त्यसलाई नै हामीले एउटा इक्जाम्पलको रूपमा लिन सक्छौँ इन्डेक्सिङ भनेको। जस्तै तिम्रो रोल नम्बर 10 भयो, अनि रोल नम्बर 10 भइसकेपछि अब तिमी क्लास 5 मा गएर चाहिँ तिमी चाहिँ नि क्लास 5 मा गएर पर्यौ भने तिम्रो एक्जाममा भने अब तिम्रो रोल नम्बर 11, 12 कहाँ पर्छ होला त? अब पक्कै पनि रोल नम्बर क्लास 6 मा पर्ला नि त। त्यो एउटा क्रस रेफरेन्सिङ इन्डिकेसन दिन पनि यसले एकदमै हेल्प गर्छ है त इन्डेक्सिङले। सो इन्डेक्सिङ भनेको त्यस्तो एउटा प्रोसेस हो जसले चाहिँ एउटा फाइललाई कहाँ छ र त्यो प्रपर टाइममा कसरी चाहिँ नि एकदमै टाइमली म्यानरमा त्यसलाई रिट्राइभ गर्ने भनेर चाहिँ एउटा वे देखाउँछ भने नै त्यसलाई हामीले इन्डेक्सिङ भन्छौँ। और वी क्यान अल्सो से द्याट अ गाइड कार्ड है त। ओके, दिस इज द मिनिङ अफ इन्डेक्सिङ।
So let's go to the needs, importance or use of indexing. So indexing एउटा यस्तो टुल्स हो जसले गर्दाखेरि चाहिँ नि हामीलाई फाइलिङ सिस्टमलाई चाहिँ एकदमै साइन्टिफिक र सिस्टमेटिक बनाउन एकदमै हेल्प गरेर आउँछ क्या इन्डेक्सिङले। हामीलाई एउटा डेली युजमा हुने एक्जाम्पल नै लिन सक्छौँ हामीले हैन। सो यसले गर्दाखेरि चाहिँ नि अफिसियल वर्क अथवा अर्गनाइजेसनल वर्क चाहिँ सिस्टमेटिकली र साइन्टिफिकली ह्यान्डल गर्न र अर्गनाइजेसनलको कामकाज अथवा जुन वर्कहरू हुन्छ त्यो चाहिँ नि टाइमली म्यानरमा सकाउन चाहिँ एकदमै हेल्प पुर्याउँछ र अर्गनाइजेसनमा एकदमै मेजर डिसिजन हुन्छ त्यो डिसिजन सानो एउटा डकुमेन्ट अथवा कन्ट्र्याक्ट पेपर अथवा कुनै पनि एउटा सानो फाइलिङ सिस्टम भित्र रहेको कागज पत्रले डिटरमाइन गरिदिन्छ। त्यो डिसिजनलाई चाहिँ एकदमै टाइमली बेसिसमा लिन पनि हेल्प गर्छ इन्डेक्सिङले। सो इन्डेक्सिङको सबैभन्दा फर्स्ट पोइन्टमा के छ भने हेल्प्स टु लोकेट इजिली। सो फाइल्स कहाँ छ त फाइल राम्रोसँग राख्ने इन्फर्मेसन दिन्छ क्या यो इन्डेक्सिङले। सो इन्डेक्सिङ सोज द वेज एन्ड इन्डिकेसन अफ द प्लेस वेयर द पेपर्स डकुमेन्ट्स फाइल्स आर केप्ट। सो कुनै पनि एउटा पेपर डकुमेन्ट फाइल्सले चाहिँ नि कहाँनिर राखेको छ भनेर चाहिँ नि त्यो कहाँनिर राखेको छ भनेर इन्डिकेट गर्नुलाई नै के भनिन्छ इन्डेक्सिङ भनिन्छ र यसले चाहिँ नि इन्डेक्सिङमा चाहिँ एकदमै हेल्प गर्छ। फाइलिङ सिस्टममा इन्डेक्सिङले हेल्प गर्छ भनेर भन्न खोजेको। सो इट प्रोभाइड्स इन्फर्मेसन व्हिच हेल्प्स टु प्लेस द फाइल इन प्रोपर प्लेस। फाइल प्रोपर प्लेसमा कहाँनिर चाहिँ लोकेट भएछ भन्ने कुरा चाहिँ नि इन्डेक्सिङले देखाउँछ। So similarly, next point is helps to find the file easily. So indexing helps to get the information about the place of the file. अब त्यो फाइल कहाँनिर राख्यो त भन्ने कुराको जानकारी पनि केले दिन्छ इन्डेक्सिङले दिन्छ। बुझ्यो है सबैजनाले? So a person can get the required file with the help of information provided by indexing. So it helps to refer paper, document and file easily. So सबैजनाले बुझ्यो होला है यो वर्डहरु। ओके, सो थर्ड पोइन्ट इज हेल्प्स टु क्रस रेफरेन्सिङ। सो मैले अगाडि पनि मिनिङ भन्दाखेरि पनि भने क्रस रेफरेन्सिङमा हेल्प गर्छ। इट प्रोभाइड्स इन्फर्मेसन अबाउट द फाइल। अ गुड सिस्टम अफ इन्डेक्सिङ अल्सो इन्स्योर क्रस रेफरेन्सिङ एन्ड अल्सो सेभ्स द टाइम। सो क्रस रेफरेन्सिङमा कसरी हेल्प गर्छ भने जस्तै मैले अघि पनि एउटा एक्जाम्पल दिएँ तिमीलाई। जस्तै तिम्रो रोल नम्बर 10 भयो सपोज, तिमी चाहिँ नि क्लास 5 मा गयो, तिम्रो एक्जाम तिम्रो सेन्टर चाहिँ अथवा तिम्रो क्लास चाहिँ नि तिमी 5 मा गएर बस्यौ रे। अब तिम्रो 11 र 12 कहाँनिर हुन्छ भनेर तिमी 3 क्लासमा जान्छौ त जाँदैनौ नि। अब पक्कै पनि तिम्रो पछाडिको जुन रोल नम्बर 11 12 भएको साथीले अब 10 रोल नम्बर भएको स्टुडेन्ट क्लास 5 मा पर्यो भने पक्कै पनि म क्लास 6 मा पढ्छु होला भनेर जान्छ नि त, एज्युम गरेर जान्छ नि त। सो यसले चाहिँ नि इन्डिकेसन यो इन्डेक्सिङले चाहिँ नि यो इन्डिकेट गर्न पनि एकदमै हेल्प गर्छ। सो यसलाई चाहिँ हामी क्रस रेफरेन्सिङ पनि भनेर भन्छौँ। बुझ्यो है सबैजनाले? ओके, क्रस रेफरेन्सिङ रिमेन इम्पोसिबल इफ प्रपर इन्डेक्सिङ सिस्टम इज नट फलोड बाई द अर्गनाइजेसन। यसले के भन्छ भने त्यो अर्गनाइजेसनमा क्रस रेफरेन्सिङ युज हुन एकदमै इम्पोसिबल हुन्छ यदि राम्रोसँग इन्डेक्सिङ सिस्टम चाहिँ त्यो कम्पनीमा त्यो अर्गनाइजेसनमा चाहिँ लागू भएको छैन। सो आई थिंक सबैजनाले बुझ्यो होला यो कुरा। सो फोर्थ पोइन्ट इज हेल्प्स टु सिस्टमाइज द फाइलिङ। सो इट प्रोभाइड्स द इन्फर्मेसन अबाउट द फाइल्स। त्यो यसले चाहिँ के भन्छ भने इन्डेक्सिङले चाहिँ नि कहिलेकाहीँ फाइलभित्र भएको इन्फर्मेसनहरूको पनि इन्डिकेसन गरिदिन्छ अरे क्या। एन्ड प्रोभाइड्स अ सिस्टम विच हेल्प्स टु सिस्टमटाइज द फाइल। यसले चाहिँ एउटा यस्तो सिस्टम क्रिएट गरिदिन्छ जसले गर्दाखेरि चाहिँ नि अर्गनाइजेसनको कुनै पनि काम कारबाही प्रोसिजर्समा ढिलासुस्ती हुन दिँदैन इन्डेक्सिङले। सो फिफ्थ पोइन्ट इज हेल्प्स टु मेक इकोनोमिकल। अब इकोनोमिकल इन टर्म्स अलिकति सस्तो भन्न खोजेको, अलिकति अरू कम्पेरिजनमा अलिकति सस्तो भन्न खोजेको। किन इकोनोमिकल अथवा सस्तो भन्न खोजेको नि यसले चाहिँ टाइम सेभ गर्छ सबैभन्दा फर्स्टमा। इन्डेक्सिङले चाहिँ नि फाइल कहाँ छ भन्ने कुरा यहाँनिर छ है भनेर इन्डिकेट गरिदिन्छ, यसले टाइमलाई सेभ गरिदिन्छ। र अर्को कुरा अपरेटिङ कस्ट, जुन इन्डेक्सिङ युज ठुलो अर्गनाइजेसनले इन्डेक्सिङ युज गर्दाखेरि चाहिँ अलिकति गाह्रो टाइपको अलिकति लजिकल टाइपको इन्डेक्सिङ युज गरे हुन्छ र त्यो सिनेरियोमा चाहिँ उनीहरूले अलिकति म्यान पावर नै खर्च गरेको हुन्छ, एकदमै ट्रेन म्यान पावर नै ल्याएर हायर गरेको हुन्छ।
सो त्यो सिचुएसनमा यदि इन्डेक्सिङ एकदमै राम्रो वेले अलिकति लो कस्टमा इफेक्टिभली नै वर्क अन हुन्छ भने किन एउटा सिम्पल इन्डेक्सिङको लागि चाहिँ नि हायर गर्नु भन्ने हिसाबले चाहिँ ठुलो ठुलो अर्गनाइजेसनहरूले चाहिँ इन्डेक्सिङलाई नर्मल वेमा चाहिँ युज गरिदिन्छ र त्यसले पनि त्यो काम कारबाहीलाई चाहिँ एकदमै इफेक्टिभनेस दिन्छ क्या बुझ्यो है सो यसले गर्दाखेरि चाहिँ नि अपरेटिङ कस्टलाई पनि घटाइदिन्छ सो अरू कुरा कन्सिडर गरेर यसले टाइमलाई सेभ गरिदिन्छ र अर्को कुरा भनेको यसले चाहिँ नि अपरेटिङ कस्टलाई मिनिमाइज गरिदिन्छ सो द्याट it helps to make the system economical. So last point is helps to maintain the speed. So यसले चाहिँ कसरी स्पिडलाई मेन्टेन गरिदिन्छ नि with the help of the information provided by the indexing we can find out the papers record important documents quickly and also contributes to quick decision making and maintain speed in the work. सबै कुराहरू कहाँनिर छ फाइल भित्रको इन्फर्मेसनहरू के हो कहाँनिर गएर लोकेट गरेको छ र त्यो लोकेट गरेको ठाउँ कहाँनिर छ योदेखि योसम्मको इन्फर्मेसन यो यति गतेको हो अथवा योदेखि यो इन्फर्मेसन यो अर्गनाइजेसनको यो कम्पनीको यो डिपार्टमेन्टलाई चाहिने हो त्यो सबै कुरा भनेको इन्डेक्सिङले चाहिँ नि भनिदिन्छ क्या इन्डेक्सिङले चाहिँ हेल्प गरिदिन्छ त्यो फाइन्ड आउट गर्नको लागि र यसले गर्दाखेरि चाहिँ अर्गनाइजेसनको मुख्य डिसिजन लिन पनि डिलेनेस हुँदैन भनेर भन्न खोजेको हो त्यसले गर्दाखेरि इट हेल्प्स टु मेन्टेन द स्पिड सो दिस इज द एन्ड अफ आवर च्याप्टर 2 जसले चाहिँ नि हाम्रो एसई एक्जामिनेसनमा 5 मार्क्स कन्ट्रिब्युट गर्छ सो यो चाहिँ नि सर्ट क्वेसन आन्सरमा यो च्याप्टरबाट चाहिँ आउँछ एउटा मात्र क्वेसन आउँछ यहाँबाट चाहिँ सो अप टु नाउ एनी प्रब्लम केही प्रब्लम छ यो च्याप्टरबाट सो कसैलाई यो च्याप्टर नम्बर 2 बाट कुनै किसिमको प्रब्लम छ भने प्लिज आस्क मी एनी प्रब्लम हाउ डज इट मेक इकोनोमिकल किन बनाउँछ नि सबैभन्दा फर्स्टमा यसले चाहिँ टाइम सेभ गरिदिन्छ टाइम सेभ गर्छ र टाइम सेभ गरिसकेपछि उसले एउटा काम जस्तै यो काम गर्दाखेरि तिम्रो 10-20 मिनट लाग्ने भयो रे सपोज त्यो फाइल खोज्दाखेरि 10-20 मिनटमा एउटा स्पेसिफिक फाइल खोजि सकिन्थ्यो भने त्यसको सट्टामा तिमीलाई 2-3 घण्टा लाग्यो त्यो 2-3 घण्टाले त त्यो 10-20 मिनट र 2-3 घण्टा भनेको त एकदमै भास्ट डिफरेन्स वाला टाइम हो नि त सो त्यसले गर्दाखेरि तिमीले त्यो फाइल 10-20 मिनटमै खोजिसक्यो भने त तिमीले अरू काम फेरि झट्ट गरिहाल्न पाउँछौ नि त त्यत्रो 1-2 आवर्स फेरि अकुपाइड हुँदैन नि त तिम्रो सो सबैभन्दा फर्स्टमा यसले के गर्यो टाइम सेभ गर्यो सेकेन्डली यसले चाहिँ नि अपरेटिङ कस्टलाई मिनिमाइज गरिदियो जुन अपरेटिङ कस्ट भनेको डे टु डे वाइजमा खर्च भइरहने कुराहरू हो त्यसलाई चाहिँ नि मिनिमाइज गरिदियो भनेर भन्न खोजेको अन्डरस्टुड यस म्याम ओके एनी अदर क्वेसन फ्रम च्याप्टर 2 ओके मिस्टर विनीत थापा क्यान यू टेल मी व्हाट इज द मिनिङ अफ मिजेल फाइल मिस्टर विनीत थापा what is the meaning of Mazel file It is a process of collecting information by making a pile of particular subjects. Okay. Can you tell me the two disadvantages of Mazel file? It is simple, Yes. easy to find, And it is flexible. okay. Thank you, Binit. Vaskar Umagai, can you tell me Yes, ma'am. what are the disadvantages of box file? Ma'am, box file. Chances of misplacement not suitable for large scale organization and tedious. Okay. What is the meaning of box file? The system of collecting the document in wooden, metal or paper boxes is called box file. Okay, thank you. Ariga Khadka, Miss Ariga Khadka, can you hear me? Yes, ma'am. Yes, ma'am. You can on garo na baru. Means oh video ne on gara hai ta. Okay, so can you tell me what is the meaning of subject filing method? Subject filing method. Yes. Subject filing method. Wait, okay, ma'am. The way of arranging files in drawer according to a first alphabet of subject. Okay.
Any 3 advantages of subject filing method? It is simple, flexible, and easy to watch and And to maintain secrecy. okay. Any 2 disadvantage of subject filing method? It is time consuming and expensive. Thank you. Can anyone tell me reasons rester? Mr. Reasons rester. Yes, ma'am. Okay, what is the meaning of filing? Filing. Filing means which. Okay, ma'am. I don't know. So तिमीलाई त थाहा हुनु पर्ने नि हैन त? तिमीले क्लास लिएको थियौ कि थिएनौ? त्यो कुन च्याप्टर हो म्याम? त्यो फाइलिङ भने? हामी कुन च्याप्टर पढ्दैछौँ मैले? Chapter 2. Okay, this is the first portion of chapter 2. फर्स्ट मैले त्यो एटेम्प गरेको थिएन हैन, यो मैले अहिले लिएको भनेको जम्मा भयो 8 दिन जति भयो म्याम। So अहिलेलाई मलाई भयो। त्यति साह्रो थाहा छैन हैन, Yes. पछि म लिँदाखेरि म भनिदिउँला म्याम। ए भनिदिउँला? भनिदिउँला मतलब म भन्छु म्याम, म भन्छु। Okay. This should not be the excuses to any of the student. मैले क्लास लिन अनि त्यसपछि म थिइन, मेरो नेट प्रब्लम थियो, अब त्यस्तो त हुन सक्छ हैन? तर पनि एउटा क्लास यदि आजको क्लास मिस भयो भने तिमीले साथीसँग कन्सल्ट गर्न सक्छौ, स्कुलसँग भन्न सक्छौ रेकर्डिङको लागि। ओके? सो मैले मटेरियलहरु चाहिँ नि सबै स्कुललाई दिएको छु, सो तिमीले भन्न सक्छौ स्कुलको लागि। सो अब नेक्स्ट टाइम देखि चाहिँ नि यस्तो एक्सक्युजेस चाहिँ हुनु हुँदैन सबैजनाबाट। Not for him also, है त? Okay. So Dipsana Giri. Yes, ma'am. Okay. Can you tell me any 5 importance of filing? Any 5 importance of filing are to collect the documents, to preserve the document, to provide proof for future, to complete work quickly, to prepare plans and policies. Okay. Can you elaborate me the terms to prepare plans and policy in the importance of filing? Ma'am, plans and policies can be prepared on based on it is prepared on past information. Yes. So and an office can easily get its past information because with the help of filing. Yes. Okay. Okay, thank you. Sampada Basnet. Can you hear me? Sampada Basnet. Okay, she's not responding. Sampada, unmute yourself. Yes, ma'am. Okay. So can you tell me any 2 difference between alphabetic filing and numeric filing? Yes, ma'am. Ma'am, alphabetic filing is the method of filing according to the alphabetic orders, whereas numerical filing is the method in which documents or files are arranged in the basis of numbers or in a numerical form. Yes. And in alphabetical filing, the names or the alphabets are used for the names or the alphabets of workers, employees, or students are used for filing, whereas in numerical form, numbers are distinguished for the Okay, employees. can you say one example of alphabetic and numerical filing? Ma'am, in a school, if alphabetical filing is practiced, then students whose name are alphabetically first, their filing will be kept. Okay, and in numerical filing? In numerical filing, maybe on the basis of symbol number or roll number. Okay. Okay, thank you. Okay, Lisa Dahal. Yes, ma'am. Okay. What is the meaning of filing? I hope you are present. Filing is the process of keeping records. This much only?
यति मिनिङले मात्र त पुग्दैन नि त फाइलिङको मिनिङलाई डिस्क्राइब गर्नको लागि. Act of record management. It is systematical for the future reference. Okay. Okay. So what are the objectives of filing then? To collect the documents, to preserve the documents, Yes. and to guide, to complete work quickly. Okay. Okay. So what are the traditional file? Traditional file भनेको के हो? Traditional filing is used since long back. Yes. It is sort of filing which is not systematic. Yes. So And traditional file चाहिँ नि कस्तो कस्तो अर्गनाइजेसनको लागि काम लाग्छ? I don't know, ma'am. Okay. So it means that क्लास भइसकेपछि चाहिँ नि रिभिजन गर्ने चलन चाहिँ छैन क्लास 10 लाई. ल ठिकै छ. यो अकाउन्ट भन्ने सब्जेक्ट पनि त्यति नै इम्पोर्टेन्ट छ जति म्याथ साइन्स इम्पोर्टेन्ट छ. ओके, किनभने तिमीहरूले एसई पास गर्नको लागि अकाउन्ट सब्जेक्ट पनि पास गर्नुपर्छ. बुझ्यो नि सबैजनाले? एकजना स्पेसिफिक पर्सनलाई मात्र मैले इन्डिकेट गरेर भनेको होइन कि होललाई भनेको. सबैजनाले बुझ्यो है? ओके. सो लेट्स सो म फेरि मेरो स्क्रिन शेयर गर्न जाँदैछु है त. सबैजना रेडी भएर बस्ने. So this is the new chapter. Okay, this is the new chapter, that is chapter number 3. जसले चाहिँ नि हाम्रो एसई एक्जाममा 6 मार्क्स क्यारी गर्छ. 1 मार्क्स चाहिँ नि भेरी सर्टको लागि, भेरी सर्ट क्वेसनको लागि र 5 मार्क्स चाहिँ नि सर्ट क्वेसनको लागि. बुझ्यो है सबैजनाले? सो अब हामीले च्याप्टर 1 च्याप्टर 2 चाहिँ कम्प्लिट गरिसक्यौँ, जसबाट चाहिँ हाम्रो 10 मार्क्स त्यति हामीले कभर गर्यौँ च्याप्टर 1 र च्याप्टर 2 बाट. अब जुन च्याप्टर 3 छ यसबाट चाहिँ हामीले 6 मार्क्स कभर गर्न जाँदैछौँ. जुन 6 बाट चाहिँ नि 1 मार्क्स चाहिँ भेरी सर्ट क्वेसनबाट आउँछ र 5 मार्क्स चाहिँ नि सर्टबाट आउँछ. 5 मार्क्स र 1 मार्क्स जोडेर 6 मार्क्स हुन्छ हैन त? ओके. सो सबैभन्दा फर्स्टमा के भन्छु भने सबैजनाले च्याप्टर 1 र च्याप्टर 2 राम्रोसँग पढ्ने है. सबैजनाले पढ्ने, नआएको क्वेसन सोध्ने मलाई. सो सोधेपछि म एन्सर भन्छु. ओके, लेट्स गो टु द थर्ड च्याप्टर. एन्ड यस 7 मिनट्स बाँकी छ है. हजुर. सो नयाँ च्याप्टर सुरु गर्नुभन्दा नि लाइक प्रिभियस च्याप्टर 1 र च्याप्टर 2 के डिस्कस गर्दैन न, किनकि च्याप्टर 3 को लागि टाइम पनि पुग्दैन, त्यही भएर. ए हुन्छ, हस्, हुन्छ हुन्छ. ओके, लेट्स गो टु द प्रिभियस च्याप्टर. सो कसैलाई केही प्रब्लम छ च्याप्टर 2 बाट? च्याप्टर 2 बाट कसैलाई केही प्रब्लम छ भने प्लिज आस्क मी. मैम वर्टिकल फाइल फेरि भन त. वर्टिकल फाइल भने हो? ओके. यस मैम. सो वर्टिकल फाइल भनेको चाहिँ नि कस्तो टाइप्स अफ फाइल हो? त्यस्तो टाइप्स अफ फाइल हो जुन चाहिँ नि न्यू अर मोडर्न फाइल्स अन्तर्गत पर्छ. इट फल्स अन्डर द न्यू फाइलिङ मेथड्स है. सो वर्टिकल फाइल्स भनेको चाहिँ त्यस्तो किसिमको फाइल हो जुन चाहिँ नि एकदमै स्ट्यान्डिङ पोजिसनमा चाहिँ नि राखिएको हुन्छ एकदमै सिस्टमेटिक वेले. सो वर्टिकल फाइल चाहिँ नि एकदमै अहिलेको एकदमै लेटेस्ट अर्गनाइजेसन अथवा लेटेस्ट ट्रेन्डिङमा चाहिँ नि त्यस्तो किसिमको फाइल्सहरूलाई चाहिँ नि अर्गनाइजेसनले एडप्ट गरिरहेको हुन्छ. किनभने यसले चाहिँ नि एउटै स्ट्यान्डिङ पोजिसनमा लार्ज अफ स्पेसलाई पनि लार्ज स्पेसलाई एकदम सिस्टमेटिक ढङ्गले चाहिँ नि अकुपाई गरिदिएको हुन्छ त्यो. र vertical filing is the system of keeping the files in an upright or standing position with the support of each other is known as vertical file. जस्तै अहिलेको एकदमै ठुलो ठुलो अर्गनाइजेसनमा ठुलो ठुलो क्याबिनेटहरू हुन सक्छ, ड्रयर हुन सक्छ, अर कपबोर्ड अर वी क्यान से दैट दराज क्या. सो त्यो दराज भित्र चाहिँ एकदमै लक सिस्टम राम्रोसँग अट्याच भएको हुन्छ. र त्यहाँभित्र कुनै एउटा क्लिपवाला फाइलहरू हुनसक्छ, त्यहाँभित्र चाहिँ डकुमेन्ट्सहरू राखिदिन्छ क्या. त्यसमा चाहिँ हाम्रो नम्बरिङ पनि अट्याच भएको हुन्छ. सो त्यो सिचुएसनमा यसले चाहिँ नि थोरै स्पेसमा पनि एकदमै धेरै र सिस्टमेटिक र साइन्टिफिक वेले चाहिँ फाइलहरूलाई चाहिँ एडजस्ट गरेर राखिदिने भएको कारणले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ ठुलो ठुलो अर्गनाइजेसनले पनि इजिली अडप्ट गर्छ क्या. बुझ्यो नि सबैजनाले? ओके.
So यसलाई के भन्नु the papers are not fastened or clipped or tied to the folder. So त्यो folder भित्र जुन जति फाइल्सहरु राखेको हुन्छ जुन folder भित्र फाइल्सहरु राखेको हुन्छ त्यो फोल्डरमा चाहिँ नि कुनै पनि किसिमको पञ्च हुँदैन कसैले त्यो लेसले टाइट गरेको हुँदैन स्टेपलर गरेको हुँदैन त्यसले गर्दाखेरि पनि त्यो वर्डहरु चाहिँ नि हराउने अनि त्यसपछि च्याप्टिने अनि फोर लाग्ने भिज्ने अनि अथवा त्यो एकदमै क्याचकुचुक हुने हुन्छ नि टन्टियर हुने हो त्यस्तो खालको समस्या आउँदैन के भर्टिकल फाइलमा त्यो भइहाल्यो र भर्टिकल फाइल भित्र चाहिँ अल्फाबेटिकल र न्यूमेरिकल बोथ किसिमको बोथ टाइप्सको सिस्टम पनि युज भएको हुन सक्छ भर्टिकल फाइलिङमा है त सो दिस सिस्टम अफ फाइलिङ इज स्पेशली युजफुल फर दोज अफिस व्हिच हैज लार्ज नम्बर अफ द फाइल्स सो मैले भनिहालेँ लार्ज नम्बर अफ द फाइल्स युज हुने अफिस भन्ने बित्तिकै लार्ज स्केल अर्गनाइजेसनको फाइल्स हो किन लार्ज स्केल अर्गनाइजेसन्सले यसलाई युज गर्छ भने एक त यो एकदमै फ्लेक्सिबल छ दोस्रो कुरा यसले चाहिँ नि अर्गनाइजेसन जस्तो फाइलहरु कहाँनेरि कसरी लोकेट गरेको छ इन्डेक्सिङ गर्नको लागि एकदमै धेरै हेल्प गर्छ र यसले स्पेसिङलाई पनि एकदमै राम्रोसँग म्यानेज गर्छ र एकदमै सेफ हुन्छ अरु फाइल्स अरु टाइप्स अफ फाइल्स भन्दा यो भर्टिकल फाइलिङ चाहिँ अलिकति सेफ हुन्छ र यसले चाहिँ नि लेटर्स वर्ड्स फ्रेजिङहरुलाई चाहिँ एकदमै राम्रोसँग सेभ गर्छ सो दिस इज कल्ड भर्टिकल फाइल बुझ्यौ सबैजनाले Okay, so any other question? No, what is flat any file? other question? Ma'am, flexibility भनेको के हो? Okay, flexibility भनेको त्यो फोल्डर भित्र जुन जुन डकुमेन्ट्स हुन्छ त्यो डकुमेन्ट्सले इजिली झिक्न मिल्ने र इजिली हाल्न मिल्ने त्यसलाई हामीले फ्लेक्सिबिलिटी भनेर भन्छौं बुझ्यौ सो भर्टिकल फाइल पनि एकदमै फ्लेक्सिबल मेथड हो यसको एडभान्टेजमा पनि फ्लेक्सिबिलिटी छ किनभने फोल्डर भित्र जुन डकुमेन्ट्सहरु हुन्छ इजिली झिक्न पनि मिल्छ एड पनि गर्न मिल्छ डिडक्ट पनि गर्न मिल्छ दैट्स व्हाई इट इज फ्लेक्सिबल मेथड ओके एनी अदर ओके व्हाट इज chronological order can anybody tell me Girvani Miss Girvani what is chronological order Miss Girvani okay I think she's not responding Any other? Can anyone tell me what is chronological order? No one is responding. ल ठिकै छ कसैलाई केही क्वेशन सोध्नु छ च्याप्टर 1 र च्याप्टर 2 बाट अनि प्लिज यु मे आस्क सो अब हामी अर्को क्लासमा चाहिँ नि हामी च्याप्टर नम्बर 3 स्टार्ट गर्छौं अनि त्यो च्याप्टरको नाम चाहिँ ट्रेड हो मिल्छ भने सबैजनाले ट्रेडको बारेमा बुक्सहरु अवेलेबल छ भने चाहिँ नि ट्रेडमा के पढ्नु पर्दो रहेछ सर हेरेर आऊ त्यो गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ इजी पनि हुन्छ र टर्मसँग अलिकति रिलेटेबल हुँदाखेरि अलिकति बुझ्नलाई पनि एकदमै फास्ट हुन्छ र ट्रेड भन्ने च्याप्टरबाट हामीलाई 6 मार्क्स आउँछ एक्जाममा हामी त्यही अकर्डिङली नै पढ्छौं र ट्रेडमा चाहिँ नि मिनिङ अफ अ ट्रेड अनि त्यसपछि होम ट्रेड भनेको के हो फरेन ट्रेड भनेको के हो होम ट्रेड र फरेन ट्रेड गर्ने प्रोसिजर्सहरु के हो अनि त्यसपछि होम ट्रेड र फरेन ट्रेडमा कुन कुन डकुमेन्ट्सहरु युज हुन्छ त्यो सबै कुराहरु चाहिँ नि यहाँ आएर पढ्छौं र जुन हामीले पढिरहेको छौं होला सोशलतिर पनि वर्ल्ड ट्रेड अर्गनाइजेसन साफ्टा यो सबै कुराहरु पनि यो ट्रेडमा इन्भल्भ छ र त्यसको हामीले चाहिँ फंक्सन सहित पढ्छौं र इन्भोइस भन्ने हुन्छ एउटा टपिकमा छ इन्भोइस भनेको नर्मली बिलिङ भन्छौं त्यसलाई अब बिलिङ गर्दाखेरि कसरी गर्ने कुन फर्मेट हुन्छ हामीले बिलिङ गर्दाखेरि के कुरामा ध्यान पुर्याउनु पर्छ त्यो सबै कुरा चाहिँ ट्रेडमा इन्क्लुडेड छ